यसको बेसिस चाहिँ खास आरआईको नै स्ट्राटेजिक प्लानिङ गाइड भनेर जुन पाइन्छ, यसो गुगल गऱ्यो भने चाहिँ एकदम सजिलै पाइन्छ होइन। स्ट्राटेजिक प्लानिङ गाइड भन्यो भने चाहिँ आरआईकै टेम्प्लेटबाट चाहिँ इन्सपायर भएर बनाएको कि यो चाहिँ यहाँ आरआईको रोटरी सो आरआईकै स्ट्राटेजिक प्लानिङ गाइडबाट इन्सपायर भएर बनाएको हो होइन। सो यो गाइडमा चाहिँ अब बेसिकली चारवटा फेजेसहरू छ होइन। सो फर्स्ट फेजमा चाहिँ डिटरमाइन द स्टेटस भनेर छ होइन। सो क्लब चाहिँ अहिले के गरिरहेछ भन्ने फर्स्ट फेजलाई चाहिँ आइडेन्टिफाई गर्ने कुराहरू चाहिँ यहाँ एड्रेस गर्नु पऱ्यो। त्यसपछि चाहिँ एउटा भिजन बनाउनु पऱ्यो, त्यो जुन आफ्नो अब क्लबको स्टेटस बुझेर त्यसमा चाहिँ अब क्लबमा के इस्युजहरू छ जसलाई एड्रेस गर्नुपर्ने छ, क्लबको स्ट्रेन्थ विकनेस जुन हामी स्वट एनालाइसिस भनेर हुन्छौँ, त्यसपछि मेम्बर सेटिस्फ्याक्सनको कुराहरू अनि च्यालेन्जेसहरू के छ भनेर यसलाई चाहिँ आइडेन्टिफाई गरेर हामी चाहिँ भिजन बनाइरहेको हुन्छौँ क्या। सो भिजनमा चाहिँ फर्स्ट स्टेप अफ डिफाइनिङ अ भिजन इज, फर्स्टमा चाहिँ हामीले अब क्लबको कस्तो क्यारेक्टरिस्टिक्स होस् इन सर्टेन इयर्स, सो 3 वर्षमा चाहिँ क्लब यस्तो होस् वा यसरी डेभलप होस् भनेर। अहिले जे छ त्यो होइन कि अहिले जे छ त्यो पनि भइहाल्यो, तर इन टर्म्स अफ नेक्स्ट फ्यु इयर्स चाहिँ कसरी चाहिँ हाम्रो क्लबलाई चाहिँ कस्तो भनेर इन्भिजन गर्न चाहन्छौँ त्यो क्यारेक्टरिस्टिक्सहरू यहाँ लेखेर चाहिँ भिजन स्टेटमेन्टहरू बनाउँछौँ क्या। अब भिजन पनि बनायो, अहिलेको स्टेटस पनि बुझेपछि चाहिँ प्लान बनाउँछौँ, मेक अ प्लान भनेर। सो यो प्लान बनाउनलाई पनि अब यसमा चाहिँ पहिला प्रायोरिटी सेट गर्छौँ। सो फर नेक्स्ट 3 इयर्स र नेक्स्ट 5 इयर्स यो चाहिँ हाम्रो प्रायोरिटिज हुन्छ भनेर चाहिँ प्रायोरिटी बनाउँछौँ। अनि त्यसपछि एनुअल गोल्स। सो यो एनुअल गोल्स चाहिँ आई थिङ्क सबै क्लबहरूले इन्फर्मली भए पनि गरिरहेको नै हुन्छ क्या। सो हामी चाहिँ यो 6 महिनाको लागि वा यो वर्ष यो गर्छौँ भनेर प्राय प्रेसिडेन्टहरूले प्रेसिडेन्ट भएपछि सम वे अर अनअदर बनाइरह नै हुन्छ क्या। सो यही एनुअल गोल्सकै कुराहरूलाई चाहिँ यहाँ मेन्सन गर्ने हो क्या, प्रायोरिटिजमा सेपरेट गरेर। सो हाम्रो अब क्लबको प्रायोरिटी सर्टेन प्रायोरिटीहरू होला होइन, 4वटा 5वटा प्रायोरिटीहरू होला, त्यही प्रायोरिटीमा चाहिँ अब यो प्रायोरिटी अन्तर्गत यो गोल पर्छ भनेर चाहिँ सेग्रिगेट गर्ने हो क्या। अनि यो अब यो 3टै फेज सकिसकेपछि चाहिँ एन्ड अफ द इयर, एभ्री एन्ड अफ द इयर चाहिँ प्रोग्रेस ट्र्याक गर्ने होइन। सो एन्ड अफ द इयरै हुनुपर्छ भनेर चाहिँ छैन होइन। हामीले अब मन्थली बेसिसमा प्रोग्रेस ट्र्याक गर्नु पनि सक्यो होइन। सो यो मन्थ यो गर्यो, यो गर्ने प्लान थियो, भएन वा भयो, किन भयो किन भएन भन्ने कुराहरूलाई चाहिँ एनालाइसिस गरेर चाहिँ यो प्रोग्रेस ट्र्याक गर्न सकिन्छ होइन। सो यो जुन अब फर्स्ट फेज जुन स्टेटस आइडेन्टिफाई गर्ने छ, यो आइडेन्टिफाई गर्नलाई चाहिँ अब हुन त 4-5 जना बसेर गरिरहेको हुन्छन् होइन। तर बेस्ट स्ट्राटेजी चाहिँ के हुन्छ भने चाहिँ यहाँ एउटा मेम्बरसिप स्ट्राटेजिक मेम्बरसिप सेटिस्फ्याक्सन सर्वे भनेर छ क्या। यो पनि आरआईकै टेम्प्लेट हो होइन। यो रोटी सेन्ट्रिक छ, रोटीको कुराहरू छ होइन। तर यसमा चाहिँ अब ओभरअल क्वेसनहरू छन् नि, त्यसलाई चाहिँ रोटाको कन्टेक्स्टमा पनि मेक सेन्स गर्छ क्या। जस्तै यो सर्वेमा चाहिँ अब सर्टेन कुराहरू लेखेको छ, जस्तै यो सर्वे पठाऊ, त्यसपछि पठाएपछि त्यसको डेटालाई एनालाइज गरेर यसको रिजल्टको अनुसार चाहिँ एक्सन प्लान बनाउने हो भनेर यहाँ लेखिरहेको छ नि। सो हाम्रो एक्सन प्लान त जुन यहाँ जुन एनुअल प्लानमा स्ट्राटेजिक प्लानिङसँग अलाइन गरेर बनाइरहेको हुन्छौँ नि त। सो यसमा जुन क्वेसन्सहरू छ, हाउ सेटिस्फाई आर यु विथ यर मेम्बरसिप इन रोटरी क्लब होइन, त्यसको ठाउँमा क्वेसन वुड बी रोटा क्लब होला होइन। अनि अब कन्सिडर आवर कल्चर मेम्बर मिटिङ इन्डिकेट यर अग्रिमेन्ट विथ फलोइङ स्टेटमेन्ट भनेर छ होइन। सो यो कुराहरू माई क्लब मिटिङ्स आर गुड युज अफ माई टाइम, यो कुराहरूलाई चाहिँ एनालाइसिस गर्न सक्यो कि। यदि धेरै मेम्बर्सहरूले चाहिँ मेरो क्लब मिटिङ्स चाहिँ कामै छैन, इट्स नट अ गुड युज अफ माई टाइम भने पनि अब त्यो क्लब मिटिङ चाहिँ इज अ प्रब्लम होइन, त्यो चाहिँ अब क्लबको लागि स्ट्राटेजिक इस्यु हुन जान्छ क्या। अब त्यो इस्युलाई ह्यान्डल गर्नलाई के होला, मिटिङमा अब स्पिकर्स बोलाउने हो कि, मिटिङमा इङ्गेजमेन्ट दिने हो कि, मिटिङ्समा मेम्बर्सहरूलाई केही सर्टेन रोल दिने हो कि, सो द्याट यो कुराहरूलाई चाहिँ ह्यान्डल गर्न सकोस् भनेर चाहिँ मेबी त्यसरी चाहिँ ह्यान्डल गर्न सक्यो। यसबाट अर्कै डेटा देला, यसबाट अर्कै डेटा देला होइन। सो यो स्ट्राटेजिक सर्वे, यो जुन मेम्बरसिप सर्वेले चाहिँ धेरै कुराहरू चाहिँ अब आइडेन्टिफाई गर्न हेल्प हुन्छ क्या। अब कति कुराहरू अब क्लबको कन्टेक्स्टमा मेक सेन्स नहोला, यसलाई चाहिँ आफ्नै वेमा ट्विक गर्नु मिल्यो होइन। यसलाई चाहिँ एज एउटा टेम्प्लेट मानेर यसलाई आफ्नै वेमा ट्विक गर्नु पनि मिल्यो। तर यो चाहिँ अब एकचोटि हेरेर क्लब मेम्बर्सहरूलाई फरवर्ड गरेर यसबाट आएको स्टडीलाई एनालाइसिस गरेर चाहिँ आई थिङ्क यो जुन स्टेटसवाला पार्ट चाहिँ वा स्ट्राटेजिक इस्युवाला पार्ट चाहिँ ह्यान्डल गर्न सजिलो हुन्छ होला कि। सो यहाँ चाहिँ मैले यो सबै
यो जुन गाइडलाइन नै एउटा भर्ने हिसाबले नै डिफाइन गरेको छु होइन। सो अब हाम्रो फर्स्ट फेजमा स्ट्राटेजिक इस्यु डिफाइन गर्ने पार्ट छ। यसमा चाहिँ मैले एउटा के भन्छ टेम्प्लेट जस्तै बनाएको छु कि। सो एउटा डमी क्लब छ, रोटा क्लब अफ सूर्यनगर भनेर होइन। त्यो सूर्यनगरको चाहिँ स्ट्राटेजिक इस्युजहरू चाहिँ यस्तो छ कि, जस्तै अनएभाइबिलिटी अफ मेम्बर्स ड्युरिङ मिटिङ एन्ड इभेन्ट, ल्याक अफ रेकग्निसन इन द कम्युनिटी होइन। ए सो यो दुइटा भएर छ। नट बिङ एबल टु युज द स्किल्स एन्ड ट्यालेन्टेड अफ रोट्र्याक्टर्स, ल्याकिङ सेन्स अफ ओनरसिप एन्ड लिडर अफ कम्युनिटी एन्ड लिडरसिप होइन, ल्याक अफ अवेरनेस एन्ड मोटिभेसन इन कम्युनिटी टेक द ओनरसिप अफ द कम्युनिटी। यो इन्टरनल मात्र नभइकन एक्सटर्नल पनि हुनसक्छ क्या। जस्तै म चाहिँ सूर्यनगरको मान्छे हो भने चाहिँ सूर्यनगर इन द प्लेसमा पनि इस्युजहरू हुनसक्छ नि। जस्तै यहाँ चाहिँ अवेरनेस एन्ड मोटिभेसन, कम्युनिटीमै अवेरनेस र मोटिभेसन छैन अरे होइन। सो कम्युनिटीमा चाहिँ मान्छेहरूलाई अब फोहोर हुन्छ भने चाहिँ त्यहाँको मान्छेहरूलाई मतलबै छैन त्यसलाई सफा गर्नुपर्छ भनेर, त्यो पनि इस्युज हुन्छ क्या, जसलाई चाहिँ एज अ मेम्बर अफ द्याट एज अ रोटा क्लब अफ द्याट लोकालिटी क्यान रिजल्भ क्या। सो इन्टरनल एक्सटर्नल इस्युजहरू हुनसक्छ, इन्टरनल भयो विदिन क्लबको, अनि बियोन्ड क्लबको कुराहरू पनि यहाँ लिस्ट आउट हुनसक्छ होइन। सो यो भयो। अनि त्यसपछि चाहिँ अब यो के भन्छ हाम्रो जुन स्वट एनालाइसिसमा पनि यो चाहिँ अब इस्युजहरू भयो। यो चाहिँ अब स्वट एनालाइसिस गर्दा चाहिँ हाम्रो क्लबको स्ट्रेन्थ र विकनेस, यो चाहिँ यसमा अब डाइभर्स पुल भयो, एजुकेटेड एन्ड मोटिभेटेड मान्छे छ अरे, नेटवर्किङ राम्रो छ। त्यसपछि विकनेसमा चाहिँ हाम्रो भलिन्टियरिङ टाइम छैन, धेरैवटा आइडिया छ तर एक्जिक्युसन छैन होइन, कम्युनिकेसन छैन अरू क्लबसँग, डाइभर्सिटी छैन, अनि भर्खर खोलेको क्लब हो भनेर चाहिँ यो सूर्यनगर चाहिँ भर्खर खोलेको क्लब हो, त्यही भएर इट्स वान अफ इट्स विकनेस भयो होला होइन। अपर्च्युनिटीमा हामी चाहिँ फ्लेक्सिबल छौँ होइन, अटेन्डेन्सको केसमा मेम्बरसिप चाहिँ ग्रो भइरहेछ। त्यसपछि हाम्रो अवेरनेस बढिरहेछ, लोकल युथ हरू चाहिँ फोकस गर्न सक्छौँ। त्यसपछि हाम्रो स्पोन्सरबाट फन्डिङ ल्याउन सक्छौँ। त्यसपछि च्यालेन्जेसमा चाहिँ अब सबैले प्रोजेक्ट आइडिया दिन्छ तर के इम्प्लिमेन्ट गर्ने भनेर थाहा छैन। त्यसपछि रिसोर्सेसहरू कन्ज्युम गर्न छैन होइन। त्यसपछि मेम्बर रिटेन भइरहेको छैन र भिजिबिलिटी र प्रमोसन छैन होइन। सो त्यो यसरी चाहिँ सोर्ट एनालाइसिस गरेर अब फेज टूमा हाम्रो अब करेन्ट स्टेटस थाहा पायो। फेज टूमा डेभलप अफ भिजन भनेर छ होइन, वाट डु वान्ट आवर क्लब्स टु बी लाइक। सो क्लब क्यारेक्टरिस्टिक्स, सो 5 वर्ष वा 3 वर्षमा चाहिँ हामीले यहाँ एउटा टाइमलाइन पनि डिफाइन गरेका छौँ। सो माथि गयो भने चाहिँ फ्रम 2021देखि 22-23को लागि बनाएको हो होइन यो। सो यहाँ जुन यसले क्यारेक्टरिस्टिक्स इन्भिजन गरेको चाहिँ भाइब्रेन्ट होस्, सेल्फ डेभलपमेन्टमा फोकस होस्, इन्भाइरोमेन्ट सेन्ट्रिक होस्, सो इन्भाइरोमेन्टलाई प्रिजर्भ गर्नेहरू होस्, त्यस्तो त्यस्तो प्रोजेक्टहरूमा काम होस्, अनि इनोभेटिभ होस्। सो यो 5वटा चाहिँ 1 2 3 4वटा सरी 4वटा चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ दे वान्ट टु ह्याभ इन देयर क्लब होइन। अब त्यो 4वटा क्यारेक्टरिस्टिक्सलाई इन्क्लुड गरेर चाहिँ उनीहरूले एउटा भिजन स्टेटमेन्ट बनायो। Rotary Club of Surinagar envisions a vibrant club establishing itself as an organization focused on environment protection and supporting youth in self-development by doing innovative activities that addresses environmental issues होइन। सो उनीहरूले चाहिँ आफ्नो क्लब चाहिँ एउटा भाइब्रेन्ट क्लब होस् जसले चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सनमा काम गरोस् र जुन त्यहाँ इङ्गेज हुने मेम्बर्सहरू छ उनीहरूलाई चाहिँ आफ्नो सेल्फ डेभलपमेन्टमा हेल्प गरोस्। अनि हेल्प गर्नलाई चाहिँ अब सेल्फ डेभलपमेन्टको प्रोजेक्टै हुँदैन कि इनोभेटिभ एक्टिभिटिज हुन्छ जुन जसले चाहिँ इन्भाइरोमेन्टल इस्युजहरूलाई एड्रेस गर्ने एक्टिभिटिजमा इङ्गेज गराएर चाहिँ युथलाई डेभलप गर्ने हिसाबले चाहिँ उनीहरूले भिजन स्टेटमेन्ट बनाएको छ क्या। सो यही भिजन स्टेटमेन्टमा बसेर अब उनीहरूले आफ्नो चाहिँ प्रायोरिटिज सेट गराएको छ। सो यहाँ अब हामीले स्ट्राटेजिक इस्युजमा त धेरैवटा इस्युज हुनसक्छ नि त। सो यो धेरैवटा इस्युजमा पनि अब प्रायोरिटाइज गरेर चाहिँ यसरी डिफाइन गराएको छ क्या। सो यसमा भएको प्रब्लमलाई चाहिँ ह्यान्डल गर्नलाई चाहिँ यो चाहिँ इस्युज चाहिँ प्रब्लम भयो। अब यसलाई ह्यान्डल गर्नलाई चाहिँ यहाँ प्रायोरिटी चाहिँ इन्क्रिज इम्प्याक्ट इन द इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टिभिटिज होइन। सो इन्भाइरोमेन्ट प्रोटेक्सन काम गरिरहेकोमा चाहिँ इम्प्याक्ट इन्क्रिज गर्नु पऱ्यो। त्यसपछि इङ्गेज मेम्बर्स टु हेल्प इन सेल्फ डेभलपमेन्ट, डेभलप इनोभेटिभ आइडियाज टु कन्डक्ट प्रोजेक्ट, इन्हान्स पर्फर्मेन्स एन्ड सस्टेनेबिलिटी अफ द क्लब होइन। सो क्लब चाहिँ सस्टेनेबल हुनु पऱ्यो। भोलि आएर अब त्यो क्लब चाहिँ नडुबोस्, क्लब चाहिँ इम्प्रुभ हुँदै जाओस् को हिसाबले यिनीहरूले 4वटा यसरी चाहिँ प्रायोरिटी सेट गर्यो होइन।
अब चारवटा प्रायोरिटी सेट गरेपछि प्रायोरिटी नम्बर 1 इन्क्रिज इन कि इम्प्याक्ट इन इन्भाइरोमेन्ट प्रोटेक्सन भनेर छ। सो इन्क्रिज इम्प्याक्ट इन इन्भाइरोमेन्ट प्रोटेक्सनमा गोल्स चाहिँ यिनीहरूले यसरी हालेको छ क्या। सो अब यो इन्क्रिज इम्प्याक्ट इन द प्रोटेक्सन एक्टिभिटिज चाहिँ अब लेट्स चाहिँ यो चाहिँ इट कुड बी अ गोल फर 2020-21देखि 22-23सम्मको एउटा प्रायोरिटी हो होइन। यो प्रायोरिटी अन्तर्गत चाहिँ यो इयर चाहिँ अब हामीसँग दुईवटा गोल छ क्या। इम्प्लिमेन्ट प्रोजेक्ट्स फर इन्भाइरोमेन्ट प्रोटेक्सन अन लोकल कम्युनिटी। सो लोकल कम्युनिटीमा चाहिँ उनीहरूको भेग थियो होइन इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टिभिटिज। अब यो लोकल पनि होला, ग्लोबल पनि होला, वा हुन्छ नि नेपालभरि पनि हुनसक्छ। तर उनीहरूको यो इयरको फोकस चाहिँ लोकल कम्युनिटीमा चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सनको फोकस छ। त्यसपछि रेकग्नाइज लोकल कम्युनिटी लिडर्स इन्भाइरोमेन्ट इन इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टिभिटिज। सो यसमा चाहिँ अब इन्भाइरोमेन्ट प्रोटेक्सनको प्रोजेक्ट गर्ने हो भने चाहिँ यसमा चाहिँ लोकल कम्युनिटी लिडर्सहरूलाई चाहिँ रेकग्नाइज गर्ने हो होइन। सो एनुअल गोल्समा जुन योमा अब चारवटा उनीहरूले एक्सन आइटम्स हालेको छ। फर्स्ट वान कम्युनिटी असेसमेन्ट गर्नु पऱ्यो। त्यसपछि क्लब मेम्बर्सलाई चाहिँ ओरिएन्ट गर्नु पऱ्यो होइन प्रोजेक्ट्सहरू कसरी डेभलप गर्ने इन्भाइरोमेन्ट रिलेटेड भनेर। त्यसपछि उनीहरूले फिजिबिलिटी हेऱ्यो लोकल कम्युनिटीमा चाहिँ कस्तो प्रोजेक्ट गर्नु मिल्छ। त्यसपछि बेस्ड अन फिजिबिलिटी प्रिपेयर्ड अ वेल प्लान प्रोजेक्ट एन्ड एक्जिक्युट इट होइन। सो यसरी चाहिँ चारवटा एक्सन आइटम्स चाहिँ यो पर्टिकुलर गोल्सको लागि छ। सो त्यस्तै गरेर अब हरेक क्लबको आफ्नै वेले हिँड्नुसक्छ होइन। एउटा पर्टिकुलर गोलको लागि दे क्यान डु मल्टिपल प्रोजेक्ट्स एज वेल। यहाँ चाहिँ प्रोजेक्ट भन्दा पनि एक्सन छ होइन। तर प्रोजेक्ट इटसेल्फ क्यान बी एन एक्सन होइन। जस्तै यो एउटा प्रोजेक्ट छ सो यो इटसेल्फ बिकम्स एन एक्सन होइन। सो वाट एभर प्रोजेक्ट द्याट वी डु यो चाहिँ एक्सनमा हुन जान्छ क्या। सो अब यसको रेस्पेक्टिभ रिसोर्सेसमा हेर्ने हो भने असेसमेन्ट गर्नलाई सायद केही पनि रिसोर्स चाहिँदैन होला। चाहिन पनि सक्छ होइन। चाहिन्छ भने मेन्सन गर्नु पऱ्यो। मेम्बर एकजना असाइन गर्यो। त्यसपछि टाइम लाइनमा चाहिँ जुलाईमा गर्ने भनेर छ। त्यसपछि क्लब मेम्बर्सलाई ओरिएन्ट गर्ने कुरामा पनि भेन्यू चाहियो भेन्यूमा राखेर ओरिएन्ट गर्नलाई। त्यसपछि एकजना मेम्बर असाइन गरेर छ जुलाईमा होइन। त्यस्तै गरेर यो पनि अगस्तमा असाइन छ। केही पनि रिसोर्सेस चाहिँदैन भनेर एनालाइज गर्यो अगस्तमा छ। त्यस्तै गरेर अब रेकग्नाइज कम्युनिटी लिडर्स इन्भल्भ इन द इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टिभिटिज छ। यसको लागि एक्सन एउटा चाहिँ अवार्ड सेरेमनी गर्ने जहाँ चाहिँ लोकल लिडर्सहरूलाई चाहिँ अब टोकनहरू दिने पुरस्कारहरू दिने होइन। त्यसरी चाहिँ एउटा अवार्ड सेरेमनी चाहिँ यो इटसेल्फ बिकम्स अ प्रोजेक्ट होइन। अब प्रोजेक्ट अर इभेन्ट भनौँ यो इटसेल्फ बिकम्स अ प्रोजेक्ट अर इभेन्ट टु रियलाइज दिस गोल होइन। त्यसको लागि अब भलिन्टियर्स चाहिला भेन्यू चाहिला अवार्ड टोकन्स चाहिला रिफ्रेसमेन्ट चाहिला। त्यसको लागि पनि एकजना कोअर्डिनेटर वा मेम्बर असाइन गरिदियो यो चाहिँ नोभेम्बरमा गर्ने भनेर। सिमिलरली अब स्ट्राटेजिक प्रायोरिटी 2 इङ्गेज मेम्बर्स टु हेल्प देम इन सेल्फ डेभलपमेन्ट भनेर छ। त्यसमा पनि सेम प्याटर्नमा एनुअल गोल्स बनायो। एउटा यहाँ अब मैले एउटा मात्र हालेको छु इक्जाम्पलको लागि। देयर क्यान बी मल्टिपल एनुअल गोल्स होइन। त्यसपछि एक्सनमा अब यस्तो यस्तो गर्ने भनेर प्रोजेक्ट पनि हुनसक्छ वा सर्टेन एक्टिभिटी पनि हुनसक्छ होइन। जस्तै यो प्रोजेक्ट होइन यो चाहिँ इन्भल्भ गर्ने यो चाहिँ मोर अन प्र्याक्टिसको कुरा होला होइन। तर यो चाहिँ प्रोजेक्टै भयो होइन। लिडरसिप डेभलपमेन्ट ट्रेनिङ होइन यो प्रोजेक्ट वा इभेन्ट भयो। अगेन कन्डक्ट ट्रेनिङ फर इन्कमिङ के क्लब अफिसर्स एटलिस्ट 1 month बिफोर दे टेक अफिस होइन। यो पनि सम काइन्ड अफ एक्टिभिटी भयो। तर यो चाहिँ काइन्ड अफ प्रोसेस भयो होइन। सो प्रोसेस होला एक्टिभिटी होला वाट एभर एक्सन द्याट निड्स टु बी डन यो गोल फुलफिल गर्नलाई चाहिँ यो चाहिँ यहाँ इन्क्लुड गर्ने भयो क्या। रिसोर्सेस चाहिएन यसमा चाहिँ भेन्यू नोटबुक चार्ट स्टिकी नोट्स चाहियो होइन। अब यसमा रिसोर्स पर्सन चाहियो भेन्यू चाहियो। यहाँ पनि मान्छे असाइन गरेका छौँ। अब यसको टाइमलाइन चाहिँ थ्रु आउट द इयर होइन। यो जुन पास यो त प्रोसेस हो नि त प्रोसेस एकचोटि गर्ने कुरा होइन। यो चाहिँ थ्रु आउट द इयर गर्छौँ होइन। तर यो लिडरसिप ट्रेनिङ चाहिँ सायद एकचोटि मात्र गर्छौँ अप्रिलमा मेमा होइन। सो यसरी चाहिँ अब प्रायोरिटी सेट गरेर चाहिँ एनुअल गोल्सहरू डिफाइन गर्न सक्छौँ होइन। इफ मिल्छ भने अब 3-4 वर्षको लागि नै गोल्स डिफाइन गर्दा पनि भयो। यो पर्टिकुलर स्ट्राटेजीको लागि चाहिँ इयर 1मा यो गोल इयर 2मा यो गोल इयर 3मा यो गोल भनेर त्यसरी पनि डिफाइन गर्नु मिल्यो। अब इफ अब लिडरसिप रेडी छैन हामी चाहिँ इयर वाइज जान्छौँ भने चाहिँ यो इयरको लागि चाहिँ यो एनुअल गोल्स नेक्स्ट इयरको लागि नेक्स्ट सर्टेन एनुअल गोल्स भनेर चाहिँ त्यसरी चाहिँ एनुअल प्लानिङ गरेर प्रायोरिटी चाहिँ सर्टेन वर्षको लागि सेट गर्ने। त्यसपछि एनुअल गोल्स चाहिँ यो हाम्रो एनुअल प्लानलाई चाहिँ यो प्रायोरिटी वाइज सेग्रिगेट गरिदिने कि त्यसरी चाहिँ यो स्ट्राटेजिक प्लानिङ गाइडमा चाहिँ यसरी रेकमेन्ड गरेको छ होइन। सो अब यो मैले भरेको छैन 3 र 4 को लागि जस्ट फर इक्जाम्पल मैले दुइटा भरे देखाएँ होइन। सो अब नेक्स्टमा ट्र्याकिङ प्रोसेसमा जाने हो भने चाहिँ अब यहाँ यो पनि इक्जाम्पल हो है। यो मैले एड गरे हो यो पनि सो यसलाई म ग्रे गरिदिन्छु है। सो यो पनि मैले एड गरे हो। सो उनीहरूको गोल प्रोसेस प्लान चाहिँ कस्तो हुन्छ भनेर अब
क्लबले आफै पनि डिफाइन गर्न सक्यो होइन। मैले जस्ट फर इक्जाम्पल यहाँ चाहिँ 3टा एक्टिभिटीहरू सेट गरेँ जसले चाहिँ हाम्रो रिभ्यू प्लानलाई चाहिँ रिभ्यू प्लान यस्तो छ भनेर सेट गर्नलाई क्या। सो फर्स्ट अफ अल रिभ्यू अल द एक्टिभिटिज अन बोर्ड मिटिङ। सो बोर्ड मिटिङमा चाहिँ अहिले भइरहेको सबै एक्टिभिटीहरूलाई चाहिँ रिभ्यू गर्ने अनि तिनीहरू चाहिँ गोलसँग अलाइन छ कि छैन भनेर चेक गर्ने। सो यो एउटा एक्टिभिटी भयो जसले चाहिँ प्रोग्रेस प्लान ट्र्याक गर्नलाई हेल्प गर्छ। कन्डक्ट मिटिङ विथ कमिटी चेयर्स टु कन्सिस्टेन्टली ओरिएन्ट देम अबाउट द गोल्स होइन। सो कमिटी चेयरहरूलाई चाहिँ हाम्रो गोल यो हो, सो तिमीहरूले प्लान गर्दा यसरी नै गर्ने भनेर सिकाउनलाई चाहिँ यो ओरिएन्टेसन गरिराख्ने होइन, यो पनि प्रोसेस भयो। प्रेजेन्ट अ रिभ्यू अफ ओभरअल प्रोग्रेस ड्युरिङ क्लब एसेम्ब्ली होइन। सो क्लब एसेम्ब्ली हुँदा चाहिँ अब प्लानिङ्सहरू त छँदैछ तर ओभरअल प्रोग्रेस यो छ भनेर चाहिँ ओभरअल क्लबलाई नै देखाउने होइन। सो यसरी चाहिँ यो 4वटा सेट गर्न सक्यो होइन। तर अब डिपेन्डिङ अन द क्लबले आफ्नै वेको प्रक्रियाहरू पनि सेट गर्न मिल्यो क्या। हामी चाहिँ अब एउटा स्पेसल मिटिङ नै राख्छौँ गोल प्रोग्रेस गर्नलाई कि गोलको प्रोग्रेस ट्र्याक गर्नलाई भने पनि त्यो पनि मिल्यो होइन। सो आफ्नो वेले प्रोग्रेस डिफाइन गर्नु मिल्यो। दिस इज जस्ट एन इक्जाम्पल होइन। सो रिभ्यू एन्ड एडजस्टको केसमा अघिकै प्रायोरिटी फेरि आयो है। सो इन्क्रिज इम्प्याक्ट इन द इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टिभिटिज हाम्रो प्रायोरिटी थियो। गोल चाहिँ हाम्रो इम्प्लिमेन्ट प्रोजेक्ट्स फर इन्भाइरोमेन्ट प्रोटेक्सन अन लोकल कम्युनिटी अनि रेकग्नाइज लोकल कम्युनिटी इन्भल्भ इन इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टिभिटिज। सो एट द एन्ड अफ द इयर अर एट द मिड अफ द इयर यो पार्टले चाहिँ ट्र्याक गर्न हेल्प गर्छ कि। सो मेट अर नट मेट होइन, यो चाहिँ मेट भयो। किन मेट भयो अब यहाँ रिजन डिफाइन गर्नु पऱ्यो। किन मेट भयो भने चाहिँ हामीले सोचेको प्रोजेक्टहरू सबै कन्डक्ट गऱ्यौँ। कन्डक्टेड अल द प्रोजेक्ट्स द्याट ह्याभ सिन पोजिटिभ इन्भाइरोमेन्ट इन द लोकल कम्युनिटी होइन। सो हामीले प्लान गरेको सबै कामहरू गऱ्यौँ र कम्युनिटीमा पनि राम्रो पोजिटिभ इम्प्याक्ट आयो। त्यही भएर यो चाहिँ मेट भयो होइन, यो चाहिँ फुलफिल भयो। तर अब एडजस्टमेन्ट चाहिँ केही पनि गर्नु पऱ्यो किनकि यो त फुलफिल भयो नि त। रेकग्नाइज लोकल कम्युनिटी लिडर्स इन्भल्भ इन द इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टिभिटिज, यो चाहिँ पार्सियल्ली मेट भनेर भयो अरे होइन। किनभने यहाँ चाहिँ के भइरहेछ भने चाहिँ हामीले प्रोजेक्ट चाहिँ अर्गनाइज गऱ्यौँ तर यो रेकग्निसन गर्दै गर्दा चाहिँ एकदम इम्पोर्टेन्ट कन्ट्रिब्युटरहरूलाई चाहिँ हामीले रेकग्नाइज गर्नै बिर्स्यौँ। सो कम्युनिटी लिडर्स थियो जसले चाहिँ एक्चुली इन्भाइरोमेन्ट प्रोटेक्सनमा काम गरिरहेको थियो, तिनीहरूलाई चाहिँ हामीले छुट्यायौँ अरे होइन। प्रोजेक्ट गऱ्यौँ तर प्रोजेक्ट गर्दा गर्दै पनि यो चाहिँ मेट भएन कि, यो चाहिँ पार्सियली मेट भयो। तर अब इदर यो त्यही कारणले चाहिँ यो पार्सियली मेट भयो होइन। अब एडजस्टमेन्ट गर्नु पऱ्यो नि त। सो यही कुरा अब नेक्स्ट इयर कन्टिन्यू गर्ने हो भने वा हुन्छ नि यो रियलाइज गरिसकेपछि डेभलप अ बेटर प्रोसेस टु स्क्रुटिनाइज लोकल कम्युनिटी कन्ट्रिब्युटर्स होइन। सो लोकल कम्युनिटीमा कन्ट्रिब्युट गर्ने मान्छेहरू अब बेटर वेले थाहा पाउनु पऱ्यो सो द्याट नेक्स्ट टाइम गर्दा चाहिँ यो नछुटाउँछ होइन। सो यसरी चाहिँ हामीले अब ओभरअल स्ट्राटेजिक प्लानिङ गर्न सक्छौँ होइन। फर्स्टमा अब त्यही 4वटा प्रोसेस छ। एउटा आफ्नो स्टेटस थाहा पाउनु पऱ्यो, स्टेटस थाहा पाएपछि भिजन सेट गर्नु पऱ्यो, भिजन सेट गरेपछि एउटा प्लान बनाउनु पऱ्यो, प्रायोरिटी सेट गर्नु पऱ्यो, प्रायोरिटी सेट गरेपछि त्यो प्रायोरिटी अनुसार गोल बनाउनु पऱ्यो अनि फाइनली त्यो गोल बनाइसकेपछि चाहिँ लास्टमा त्यसलाई चाहिँ ट्र्याक गर्नु पऱ्यो यसरी। सो यही ठ्याक्कै रिजिड वेमा फलो गर्नुपर्छ भनेर छैन होइन। हामीसँग डिफ्रेन्ट टेम्प्लेट्सहरू पनि छ। रिसोर्स सेन्टरमा गएर हेऱ्यौँ भने चाहिँ आई थिङ्क रिसोर्स सेन्टरमा आई थिङ्क स्ट्राटेजिक प्लानिङको सरी एउटा आई थिङ्क गोङ्गबुको टेम्प्लेट पनि छ, रोटा क्लब अफ गोङ्गबुको। सो यहाँ डाउनलोड गरेर हेऱ्यौँ भने चाहिँ यहाँ स्ट्राटेजिक स्याम्पल छ होइन। सो यो पनि हेरेर हेरेर गर्दा पनि भयो तर यो एक्ज्याक्टली यही फर्मेटलाई फलो गरेको छैन क्या। सो आफ्नो आफ्नो फर्मेट हुन्छ होइन स्ट्राटेजिक प्लानिङको। यो अलिकति मोर डिटेल वेमा बनाइरहेको छ होइन। यसरी अब तपाईँहरूले डिआरआरको मेसेजहरू पनि हाल्नु मिल्यो यसमा चाहिँ। अब किन बनाएको भनेर सबै निड हुन्छ नि वाइ स्ट्राटेजिक प्लानिङ वा स्ट्राटेजिक प्लानिङको हाम्रो चाहिँ प्रोसेस यस्तो हुन्छ भनेर यसमा चाहिँ सबै डिफाइन छ क्या। सो यो प्रोसेसबाट जाँदा पनि केही प्रब्लम छैन। यो चाहिँ मोर टेम्प्लेटिङ स्टाइलमा भयो, यसलाई फिल गर्दै गर्दा आफै बन्ने भयो। यो चाहिँ मोर एनालाइटिक गरेर उनीहरूले अलिकति मोर डिप डाउन गरेर गराएको छ। अहिले बेसिक लेभलबाट स्टार्ट गर्दा यो गर्दा पनि भयो तर इफ क्लब्स थिङ्स दे आर क्यापेबल इनफ हुन्छ नि उहाँहरूले चाहिँ यो हिसाबले गर्न सक्छौँ हामी टाइम दिएर। बरु यस्तै खाले स्ट्राटेजिक प्लानिङ गरेर बनाउँछौँ जहाँ चाहिँ हामीले अब नेसनको सिचुएसन हेरेर छौँ हामीले हुन्छ नि इन्टरनल इन्भाइरोमेन्ट जुन चाहिँ क्लबमा होला, एक्सटर्नल इन्भाइरोमेन्ट जुन चाहिँ अब हाम्रो डिस्ट्रिक्ट होला, पोलिटिकल फ्याक्टर होला, टेक्नोलोजीको फ्याक्टर होला, नेसनको सिचुएसन हेरिरहेछ।
लोकल सिचुएसन हेरिरहेको छ होइन, सबै कुरालाई एनालाइसिस गरेर बनाइरहेको छ। सो त्यसरी गर्दा पनि भयो, हामीले त अब त्यस्तो डिप डाउन एनालाइसिस गरिरहेको छ नि यहाँ विदिन क्लब र कम्युनिटीसम्म रिच आउट गरिरहेको छ, तर यहाँ चाहिँ नेसनको प्रायोरिटीलाई पनि हेरिरहेको छ होइन। अब त्यस्तै गर्ने हो भने युनाइटेड नेसनको त्यो के भन्छ एसडिजी गोल्सहरूलाई पनि प्रायोरिटी लिएर पनि बनाउनु मिल्यो होइन। आरआईको 6 एरिया कि 7 एरिया अफ फोकसलाई पनि प्रायोरिटी लिनु मिल्यो। अब क्लबहरूको आफ्नो आफ्नो वेमा हो, तर बेसिकली गरिरहेको यसमा पनि फेरि त्यही छ क्या। यदि हेऱ्यौँ भने यसमा पनि भिजन छ, मिसन छ होइन, त्यसपछि स्वट एनालाइसिस गरिरहेको छ, अनि त्यसपछि अब त्यही अनुसारले चाहिँ गोल्सहरू डिफाइन गरिरहेको छ, स्ट्राटेजिजहरू बनाइरहेको छ होइन। समहाउ यही यही फर्मेटमा छ, अलिकति डिफ्रेन्ट छ। यहाँ चाहिँ गोल्सको ठाउँमा के भन्छ हाम्रो एनुअल गोल्सको ठाउँमा अब्जेक्टिभ्सहरू छ, स्ट्राटेजिजहरूको ठाउँमा यहाँ एक्सन्स भनेर छ होइन। सो सम काइन्ड अफ म्याप चाहिँ छ, तर अलिकति डिफ्रेन्ट पनि छ। डज नट निड टु फलो द सेम टेम्प्लेट, जस्ट तपाईँहरूलाई जसरी कन्भिनियन्ट लाग्छ त्यसरी चाहिँ यो टेम्प्लेट चाहिँ डेभलप गर्ने हो है।